नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईले बजेट अघि विश्वासको मत लिन कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई आग्रह गरेका छन्। बुधबार प्रदेश सभाको बैठकमा बोल्दै उनले मुख्यमन्त्री अल्पमतमा परेकाले पहिले विश्वासको मत लिएर मात्र बजेट ल्याउन आग्रह गरेका हुन्। कोशी प्रदेश सरकारले बुधबारको प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र असार 1 गते बजेट ल्याउनु पर्नेछ। माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की अल्पमतमा परेका छन्। एकीकृत समाजवादी कोशी प्रदेश सभा संसदीय दलका नेता राईले नैतिक र कानूनी रूपमा पहिला विश्वासको मत लिएर मात्रै बजेट ल्याउनु पर्ने बताएका छन्। यो सरकारलाई चाहिँ विश्वासको मत दिने दुईटा दलहरूले विश्वासको मत फिर्ता लिइसकेको छ। त्यो दुईटा दलले विश्वासको मत दिएको कारणले नै यो सरकार बनेको। त्यो दुईटा दलले विश्वासको मत फिर्ता लिइसकेपछि अहिले यो सरकार टाउको गन्तीमा पनि अल्पमतमा छ। अब अल्पमतको सरकारमा रहेको सरकारले पहिला विश्वासको मत लिने कि अब नीति कार्यक्रम र बजेट प्रस्तुतिमा जाने, यो चाहिँ संवैधानिक प्रश्न हो, नैतिक। उनले मुख्यमन्त्री कार्कीलाई प्रदेश सभामा नै बजेट पेश गर्न पनि आग्रह गरेका छन्।